गाइज नमस्ते एन्ड सेवा यस्तो हुँदो रह कस्तो होइन गाइजहरू ल म यहीँनिर हेलो गाइज नमस्ते एन्ड सेवा सेमुना जोडले गाइजहरू आज चाहिँ मैले मुकबाङ गर्न लागिरहेको छु। आज चाहिँ म एक्लै मुकबाङ गर्न लागिरहेको छु। आज चाहिँ मैले मुकबाङको लागि 2 PM स्पाइसी चाउचाउ 2 अनि त्यसपछि चिकन मोमो। यो चाहिँ गाइजहरू यो चाहिँ सिक्किम मोमो हो, सिक्किमे मोमो हो। मेरो साथीले ल्याइदिएको यो सिक्किमको मोमो हो गाइजहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ इन्डिया सिक्किम मोमो है। यो चाहिँ सिक्किमको मोमो चाहिँ यस्तो हुँदो रह कस्तो हुन्छ अब लेट्स सी गाइजहरू, म ट्राई गर्छु। यहाँ चाहिँ मैले कुकम्बर रेडी गरेको छु। कुकम्बर होइन, यहाँ आउँदैन है क्या हो, हल्का यहाँ राख्ने ठाउँ अलिक भएन गाइजहरू। ल म यहीँनिर राखिदिन्छु। मैले चाहिँ रेडी गरेको छु सिक्किमे मोमो। ओके लेट्स सी गाइजहरू, ट्राई है खानु पर्नु। स्पाइसीबाटै सुरु गर्छु है म चाहिँ। यम्मी गाइजहरू, राखिहालौँ त। यो चाहिँ सिक्किमे मोमो है गाइजहरू, सिक्किमको। अच्छा यम्मी गाइजहरू, सेलाइसकेको छैन। Cucumber yummy guys. I guess so. It's spicy. स्पुन पनि कहाँ राखिराखेँ मैले, त्यही भएर अप्ठ्यारो भइरहेछ। यम्मी गाइजहरू, सिक्किमको मोमो पनि दामी हुँदो रहेछ। दार्जिलिङ सरी दार्जिलिङको मोमो है, यो दार्जिलिङे मोमो। सिक्किम दार्जिलिङ
Spicy. Timurको अचार दामी गाह्रो भयो यार हामीलाई त मोमो थोरै खाएर राल्सी गाना नि भन Pero joder. लास्ट पिरो ल गाइजहरु फाइनली मेरो मुकबाङ चाहिँ मैले सकिसके कम्प्लिट गरिसके हजुरहरुलाई भिडियो हेरेर कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नु होला अहिलेलाई चाहिँ यति भन्दै बाइ बाइ सी यू नेक्स्ट भिडियो नेक्स्ट ब्लग